नभन्ने पनि यहाँहरू कतिजना उपस्थित हुनुहुन्छ, त्यसले गर्दा उपस्थित भएका व्यक्तिहरू चाहिँ अगाडि आउनु सक्नुहुन्छ। प्रदेशका सदस्यहरू मैले अघि भनिसकेको छु, यदि तपाईँहरू कोही यहाँ हुनुहुन्छ भने कृपया अगाडि यसरी नै लाइनमा आइदिनु होला। प्रदेशका अघि मैले नाम लिएका व्यक्तिहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। अलिक यता आउनु न। अब म केन्द्रीय समितिमा हुनुहुने यहाँ भएका व्यक्तिहरूको नाम दिन चाहन्छु। यहाँ मतलब मेरो लिस्टमा भएका नामहरू प्रदेशका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू स्वतै केन्द्रीय समितिको उपाध्यक्ष हुने भए बमोजिम प्रदेश नम्बर एकका अध्यक्ष वर्णवास लिम्बू यदि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। प्रदेश नम्बर दुईबाट पिटर कमलेश्वर, उहाँले आफ्नो समययात्रामा पठाउनु भएको छ। प्रदेश नम्बर तिनबाट राजेन्द्र मल्ल अगाडि आइदिनु होला। प्रदेश नम्बर चारबाट केपी त्रिपाठी अगाडि आइदिनु होला। प्रदेश नम्बर पाँचबाट चित्र गुरुङ अगाडि आइदिनु होला। प्रदेश नम्बर छबाट नवीन दर्वानी आइदिनु होला। अनि प्रदेश नम्बर सातबाट हिरालाल थापा अगाडि आइदिनु होला। अब म यसरी नै एनसिएसको सञ्जालहरू नेटवर्कका क्षेत्रका व्यक्तिहरूको नाम यहाँहरूको समक्ष राख्छु। नेटवर्किङमा अन्तर्राष्ट्रिय सम्बन्ध सचिव मुकुन्द कुमार शर्मा, सरकार सम्बन्ध सचिव कुबेर गुरुङ, अनि आत्मिक विकास मण्डलीहरूको आत्मिक विकास संयोजक पास्टर दिलीप छेत्री, आरएलसी धार्मिक स्वतन्त्रता नेटवर्क का टङ्क सुवेदी, अन्तर्धार्मिक नेटवर्कका बिपी खनाल, नेपाली क्रिस्चियन डियस्पोरा जेम्स राई, युथ नेटवर्क मदन चङ शाह, एनजिओ नेटवर्क डाक्टर कृष्णमान साक्य, आइएनजिओ नेटवर्कका किम कनेल, उहाँ अर्को एउटा महत्त्वपूर्ण काममा भएको कारणले गर्दा आज अहिले उपस्थित हुन सक्नु भएको छैन, प्यारा चर्च नेटवर्कको रामप्रसाद श्रेष्ठ, व्यवसाय सम्बन्धमा आशिष खड्का, प्रार्थनामा आर्पित देवकोटा, प्रकाशन नेटवर्क भुवन देवकोटा, नेटवर्किङ बाट अहिलेलाई त्यति नै छ। तर मैले अहिले नाम नलिएका नयाँ नेटवर्कहरू फेरि त्यसलाई सिर्जना गर्नु, व्यवस्थापन गर्नु
नेटवर्क कोअर्डिनेटर छान्ने काम गर्नु, केन्द्रीय समितिले सल्लाहकार परिषदको सहयोग लिएर त्यसलाई थप्न पनि, नेटवर्कहरू थप्न पनि सक्नेछ र भएकाहरूलाई घटाउन पर्यो भने त्यो पनि गर्न सक्नेछ। अब म यसरी केन्द्रीय समितिमै सदस्य सीता गुरुङ, कमी कमजोरी दूर गर्दा पनि म चाहन्छु, केही सबै हुँदा हुँदैन मैले तिमीहरूलाई छाने। अनि एउटा काम गरेँ, तिमीहरूले गएर गएर जहाँसम्म तपाईँ आइपुग्नु भएको छ त्यही बसेर होइन, त्योभन्दा अझ अघि गएर कदम चालेर अघि बढ्न पर्यो। तिमीले गएर मेरो फल यो न्यून पन्ध्रको सोह्र